सुन न, हामी अरू गाडी लिएर सामान लिनु छ र ए सुन्न बहिनी, सामान लिनु छ हो? ल आउँछ हामी फेरि है, ल ए सिसा लगा न भाइ, बहिनी सिसा लगाऊ फोटो, ए सिसा लगा त, ए सिसा लगाऊ नानी, रोशनी रोशनी सिसा लगाऊ, सिसा सिसा लगा हो, ल पल्जी, ल पल्जी भाइ, ल पल्जी भाइ, यसरी रङ तल सिसा, ल ल ब्रेज छ, हामी उता जानु पऱ्यो नि त, हेलो भन्नु है, पल दादा बाइ बाइ, फुटा फुटा गाडी चाहिँ बाइ पल दादा, फुटा लाग्छ यो लाइट गरे लाइट, सिसा नलगा नलगा नलगा, सिसा नलगा, सिसा नलगा नलगा है हो, नलगा ल, त्यो ढोका लागेन नि, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ सबै शुभ चिन्तकहरूलाई, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू, हस् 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 गाडी रोक्यो, किन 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 आउने मन लाग्यो, आउने मन लाग्यो, ल हजुर ल, मेरो दोष थियो जिग्री, आउँछ ल, रोक्नु रोक्नु कृष्ण, ल आइज उठ्नु आइज, ल मलाई हेर, ल मसँग आइज, तपाईँहरू माइन्ड नगर्नुहोस् है, केही गर्छौ तपाईँहरू गर्नुभयो भएन, होइन जानु मन लाग, तल जानु मन लाग, गाह्रो हुन्छ कि है, परिक्रमै गरौँ ल, ल ल गाडी बस, नाबालिकाले चाहिँ फेसबुकमा स्टाटसहरूदेखि लिएर केही त खुसी व्यक्त त हुनुपर्ने थियो, तर फेसबुक नै डिएक्टिभ गर्नुभएको रहेछ उहाँले, होइन के भन्नुहुन्छ,
खोइ त्यो विषयमा चाहिँ म जान्न उहाँको व्यक्तिगत कुरा हो होइन, अब को मान्छेले कस्तो गर्छ, के मान्छेले के गर्छ, कतातिर जान्छ भने त्यसलाई हामीले यो गर्नुभन्दा पनि अब होलासम्म त उहाँको एउटा आफ्नो पर्सनल कुरामा हामीले अब त्यसमा यो भयो त्यो भयो भन्नु मात्रै, मैले खासै भन्नुपर्दा चाहिँ एक्ज्याक्टली भन्दा पनि मैले खासै उनीसँग मैले बोलेको पनि छैन, अहिलेसम्म चिन्जान पनि छैन एक्ज्याक्टली भन्नुपर्दा होइन। मैले पल शाहको अपडेट लिइरहेका छौँ। अब चाहिँ पल शाह चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ एयरपोर्टमा भन्ने कुराहरू हामीले के सुनेका छौँ होइन, के हुँदैछ एयरपोर्टमा गएर विष्णुरामजीले चाहिँ के गर्नुहुन्छ, सायद पक्कै पनि फुलमाला लिएर जानुहुन्छ होला भन्ने हामीले सुनेका छौँ। पक्कै पनि उहाँको मुखारवृन्दबाट चाहिँ हामी सुन्नेछौँ के गर्नुहुनेछ पलसाको लागि चाहिँ, हुन त यत्रो दिनसम्म चाहिँ बोलिराख्नु भएको छ, पलसाको न्यायको लागि लडिराख्नु भएको थियो होइन, उहाँले न्याय पाउनुभयो, उहाँले बोलेकै कारणले गर्दा चाहिँ पक्कै पनि खुसी नै हुनुहुन्छ होला होइन, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। विष्णुराम सर, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ सर। सर्वप्रथम त हजुर सम्पूर्ण मिडियालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, र विगत दिनदेखि विगत समयदेखि जुन मैले आवाजहरू जुन पलजीको विषयमा आवाजहरू उठाइरहँदा तपाईँहरूको मिडियाले कभरेज गरिदिनु भएको थियो, र यो मिडिया सँगसँगै बोलिरहँदा कतिले चाहिँ यो सामाजिक सञ्जालमा यसले बोलेका कुराहरू चाहिँ हावादारी हो, यसले बोलेका कुराहरू केही पनि हुँदैन भन्ने कुराहरू जुन राख्नु भएको थियो, जुन कमेन्ट गर्नुभएको थियो, उहाँहरूको लागि चाहिँ आज एउटा सौभाग्य मिलेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, देख्नुभयो हामीले जुनै कामहरू गर्दाखेरि पनि पोजिटिभ भएर अगाडि बढ्नुपर्छ, र पोजिटिभ कारणले नै सबै सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, र कुनै न कुनै दिन चाहिँ यसको चाहिँ प्रतीक्षाको फल मिठो हुन्छ भन्ने मैले तपाईँहरूलाई यही मिडियाबाट भनिरहेको थिएँ। आज उहाँहरूलाई चाहिँ एउटा यो कुराहरू चाहिँ म भन्न चाहन्छु, र यो सँगसँगै पलजीलाई मन पराउने सम्पूर्ण नेपाली जनतादेखि लिएर उहाँको फ्यानहरूदेखि लिएर सम्पूर्ण मिडियालाई सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। आज सबैजनाको जित भएको छ, आज नयाँ अब एउटा जीवनको उहाँको सुरुवात भइसकेको छ, र यसै गरी यो सँगसँगै म एयरपोर्टमा गएर उहाँलाई चाहिँ फुलमाला लिएर आज जाँदै यो 12 दिन 12:30 बजीभित्रमा बढी लागि टाइम लाग्यो भने 1 वर्षसम्म उहाँ एयरपोर्टमा आइसक्नुहुन्छ, र उहाँ त्यही मैले आज मैले अब छुट्टै किसिमको एउटा माला आज लिएर गएर भनौँ 5-10 किलो कतिको हुन्छ त्यो माला लिएर लगाएर चाहिँ उनलाई स्वागत गर्न चाहन्छु, र त्यो सँगसँगै त्यो हुनसक्छ जति पनि हुन्छ, अहिले म तपाईँलाई त्यो त्यहाँ थाहा फरक तरिकाले गर्न चाहन्छु, र उहाँ सँगसँगै र आउने दिनहरूमा चाहिँ त्यो फुल माला लगाए सँगसँगै आउने दिनहरूको चाहिँ अझ विगत समयमा जे थियो त्यसको 10 गुणा चाहिँ अझ राम्रो होस् भन्ने जुन एउटा शुभकामना दिँदै हामी त्यसबाट उहाँलाई चाहिँ लिएर उहाँको घरसम्म हामी जान्छौँ, र यो सँगसँगै आउने दिनहरूमा हाम्रो सहकार्य त अभियसली भइरहेछ, र मैले उहाँले छुट्ने बेलामा चाहिँ तारा बरालजीलाई चाहिँ दौडेर हक गर्नुभएको थियो होइन, अब चाहिँ कसलाई हक गर्नुहुन्छ होला, पल्सा चाहिँ एयरपोर्टबाट निस्किने बित्तिकै तपाईँलाई अथवा कसलाई गर्नुहुन्छ होला? मलाई सर्वप्रथम त यस्तो म सर्वप्रथम त कस्तो लाग्छ भने उहाँको अब फ्यामिलीहरूसँग चाहिँ उहाँ एकदमै कनेक्ट भएको कारणले मैले यस्तो मलाई हक नै गर्नुपर्छ त्यो होइन, उहाँलाई चाहिँ हामीले जुन एउटा बोलिराख्दा अथवा हामीले जहाँ गएर सपोर्ट गर्दा राजनीतिक नेताहरूलाई दबाब दिइरहँदा अथवा सबै कुरा यो कुराहरू आइराख्दा उहाँलाई चाहिँ न्याय पाउँदा चाहिँ म यो खुसी छु कि मलाई त्यो हक नै गर्नुपर्छ अथवा मलाई माया नै गर्नुपर्छ भन्ने होइन, तर उहाँसँग चाहिँ अब आउने दिनहरूमा चाहिँ हाम्रो सहकार्य हक गर्ने अथवा सहकार्य गर्ने र आम नेपाली जनता जति पनि दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ घाउमा मलमपट्टी लगाउने त्यो हाम्रो एउटा अभियान त चल्छ नै, उहाँसँग एउटा मेरो सहकार्य भएर त्यो अभियान चल्छ, यो सँगसँगै अरू म्युजिक भिडियोहरू गर्ने त्यो त आफ्नो नाममा चल्दैछ, र उहाँलाई चाहिँ अझै पनि अब उहाँ निस्किसके पनि उहाँलाई चाहिँ अझै एउटा चुनौतीहरू चाहिँ थपिएका छन्। छुटिसकेपछि त केही भनौँ न दुश्मन गर्ने व्यक्तिहरूले पनि होइन जुनसरी गिरोहरू लागेका थिए पलसालाई फसाउनको लागि होइन, ती व्यक्तिहरूले चाहिँ अहिले आएर चाहिँ होइन हुन त अब उनीहरूले त केही स्टाटस त लेख्नु पर्ने थियो, हुन त नलेखेर पनि पक्कै बुझ्न सकिन्छ कि पलसा छुट्यो होइन भनेर पक्कै पनि भित्रभित्र जलिरहेका होला होइन, के भन्नुहुन्छ उनीहरूलाई तपाईँले? होइन म उहाँहरूलाई अब उहाँहरूसँग चाहिँ त्यो डिफेन्ड गरेर हामीलाई काम नै छैन, र म उहाँहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु अब यदि उहाँ सँगसँगै अब जति पनि अब युवाहरू नेता युवाहरू हुन्छ हाम्रो नेपालमा होइन जति पनि उहाँहरूले चाहिँ एउटा अब सबैजना सचेत रहनुपर्छ, किनभने एउटा पलजीलाई चाहिँ जुन कारागारमा 1 वर्ष बसिराख्दा यस्तै घटनाहरू चाहिँ अरूलाई पनि पर्न सक्छ, त्यो एउटा नजिरबाट चाहिँ आम नेपाली जनताहरू अथवा भनौँ न तपाईँको युवाहरू सबैजना सचेत हुनुभएको छ, र यो सँगसँगै एउटा पाठ पनि सिकेको छ, र पलजीले पनि एउटा पाठ सिक्नु भएको छ, र यो सँगसँगै फेरि अब आउने दिनहरूमा त्यो होला नहोला भन्ने कुरा चाहिँ रहँदैन, त्यो हुन पनि सक्दैन, र अब उहाँका जति पनि उहाँलाई हनिटामा पारेका उहाँलाई फसाउँछु भनेर जो लागेका व्यक्तिहरू छन् उनीहरूको त भित्री मनमा त आगो त बलिरहेछ नि होइन, त्यो त बाहिर पो देखावटी एउटा यो होला त्यो होला भन्ने कुरा एउटा आएको उहाँका साथीहरूले पनि क्या विष्णुराम सर होइन के भन्नुभएको थियो भन्दाखेरि जति पनि अरूको कारणले उत्साहको भरमा चाहिँ हामी लागेका हौँ तर म जे पनि पल सालाई एकदम माया गर्छु भन्ने साथीहरू पनि हामीले भेट्यौँ, तर स्टार्टस चाहिँ कहीँबाट पनि आएन कि के बुझ्न सकिन्छ माया छ कि छैन होला पल सालाई? होइन यस्तो बाहिर देखाउनु दाँत एउटा भित्री दाँत एउटा छ त्यो व्यक्तिहरूको म नाम लिन चाहदिनँ, कि
किन विगत समयमा उहाँकै कारण गर्दा एक वर्ष जेल बिताउनु पऱ्यो उहाँले, त्यो एक वर्षसम्म कति कति तपाईँको उहाँको चाहिँ ऊहरू गयो होला सोध्नु, तपाईँको आमदामीदेखि लिएर उहाँको हरेक दिन दुखीहरूलाई सहयोग गर्ने त्यो जुन छ नि सबै कुराहरू त समेटियो, त्यो समेट्न सकिएन नि त एक वर्षमा, त्यो त्यसको जिम्मेवारी कसले लिनु पऱ्यो, त्यही व्यक्तिहरू लिनु पऱ्यो नि त, उहाँहरूलाई चाहिँ एउटा किन न कुनै ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा फरक दृष्टिकोणले चाहिँ सबै आम नेपाल जनताले हेरेका छन् होइन, यो सँगसँगै अब उनीहरूले अब यो सोच्ने त्यो सोच्ने स्टाटस लेख्ने यो गर्ने भन्दा पनि अब चाहिँ आउने दिनहरूमा चाहिँ राम्रो गर्नको लागि चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु, अब राम्रो होस् किन यो त हेर्नुहोस् नेपालमा नेपाल त्यही भएर त विकास नभएको कारण त्यही त नि, हरेक क्षेत्रमा क्या काहीँ चाहे तपाईँ कलाकारी क्षेत्रमा होस् चाहे तपाईँको राजनीतिक क्षेत्रमा होस् चाहे तपाईँ विकासको क्षेत्रमा होस् यही हरेक तपाईँ यही पार्टीभित्र पनि हेर्नुहोस् हरेक यो कलाकारभित्र पनि बाहिर चाहिँ एउटा राम्रो कुरा गरिदिने भित्रभित्र पछाडि छुरा हानिदिने टाइपको पछाडि लात हान्ने टाइपको मान्छेहरू धेरै छन्, योबाट चाहिँ भाइ पहल भाइ चाहिँ बस्नुपर्छ, अब उहाँलाई चाहिँ हामी सल्लाह सुझाव पनि दिन्छौँ, अब त कुनै हालत पनि गर्नु भएन, किनभने जो व्यक्तिलाई विश्वास गरेका छन् जो व्यक्तिलाई चाहिँ उहाँले सपोर्ट साथ सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ त्यही व्यक्तिहरूलाई चाहिँ आज हाई हाईमा पुऱ्याउनु भएको त्यही व्यक्तिले त उहाँलाई चाहिँ छुरा हाने हो नि त पछाडिबाट लात हाने हो नि त, यो त उहाँले त कहिले पनि बिर्सिनुहुन्न, उहाँ माचुन्जेलसम्म कहिले पनि यो बिर्सिनुहुन्न र त्यो त्यो धारातालहरू बिर्सिनुहुन्न जस्तो लाग्छ, र अब सम्भवतः आउने दिनहरूमा चाहिँ उहाँले अझै भनौँ न बेस्ट एन्ड बेस्ट म्युजिक भिडियोदेखि लिएर फिल्महरू दिने र पैसा कमाउनुदेखि लिएर म उहाँलाई अझै सल्लाह सुझाव पनि दिन चाहन्छु, अझ राम्रो उत्तर प्रगतिको लागि पनि उहाँ कामना पनि गर्न चाहन्छु, र मैले उहाँलाई भने यी तपाईँलाई धेरै चुनौतीहरू छन् यो चुनौतीको बावजुद तपाईँले अगाडि लडेर सम्पूर्ण नेपाली जनताहरूको अझै साथ सपोर्ट लिएर चाहिँ अगाडि बढ्नुपर्छ, र मैले तपाईँलाई जहाँ अप्ठ्यारो परेको ठाउँमा छ अथवा जहाँ त्यो भयो भने त्यसमा मेरो विश्वराम कार्की पनि साथ सपोर्ट रहन्छ। प्रसाद छुटिसकेपछि खुसी त को नहोला र होइन, तैपनि जुन बयान फेर्नु भएको थियो नि नाबालिकाले होइन, हजुर हजुर, त्यो खुसी कुरा बयान फेर्दिनु भयो त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ, त्यसको कारणले गर्दा पनि त उहाँ प्रसाद चाँडै छुट्नु भयो, ढाई वर्ष तोकेको थियो त्यो पनि चाँडै छुट्नु भयो, तर दुःख लाग्दो कुरा चाहिँ उहाँले नाबालिकाले चाहिँ फेसबुकमा स्टाटसहरूदेखि लिएर केही त खुसी व्यक्त त हुनुपर्ने थियो तर फेसबुक नै डिएक्टिभ गर्नुभएको रहेछ उहाँले, होइन के भन्नुहुन्छ? खोइ त्यो विषयमा चाहिँ म जान्न उहाँको व्यक्तिगत कुरा हो होइन, अब को मान्छेले कस्तो गर्छ के मान्छेले के गर्छ कतातिर जान्छ भने त्यसलाई हामीले यो गर्नुभन्दा पनि अब होलासम्म त उहाँको एउटा आफ्नो पर्सनल कुरामा हामीले अब त्यसमा यो भयो त्यो भयो भन्नु मात्रै, मैले खासै भन्नुपर्दा चाहिँ एक्ज्याक्टली भन्दा पनि मैले खासै उनीसँग मैले बोलेको पनि छैन, अहिलेसम्म चिन्जान पनि छैन, एक्ज्याक्टली भन्नुपर्दा होइन, मैले त्यही टिकटकमा फेसबुकमा देखेको आज दिनसम्म मैले बोलेको पनि छैन है, यथार्थ कुरा मैले भेटेको बेला पनि बोलेको छैन, इभन मैले कस्तो भने फसाउने भन्दा पनि एउटा भनौँ न बिचरा अब हरि त्यो एउटा उसकामा आएको हो होइन, त्यसमा फसाएको भन्न म चाहदिनँ, र मैले खासै चिन्न चाहिँ चिन्दिनँ, त्यो उसकाएको होला त होला, त्यो व्यक्तिहरूसँग म बोल्न पनि चाहदिनँ, त त्यस्ता व्यक्तिहरूलाई मैले अगाडि पर्न पनि चाहदिनँ, र त्यस्ता व्यक्तिबाट चाहिँ सबैजना टाढा रहनुपर्छ, सचेत रहनुपर्छ भन्छ मेरो एउटा पनि बोल्नु पर्थ्यो है जस्तो लाग्छ है हामीलाई चाहिँ, अब मिल्ने हो कि के हो खासमा नबोल्दै राम्रो किन बोल्ने होइन, अब यस्तो अब जे हुनु भइसक्यो विगत दिनहरूलाई कट्याएर अब आउने दिनहरूमा चाहिँ यस्तो गर्नु पाए हुन्थ्यो उस्तो गर्नु पाए हुन्थ्यो भन्ने त्यो कुरा राख्नुभन्दा पनि अब नबोल्दा ठिक हुन्छ, र अब आउने दिनहरूमा जनताले कसरी मूल्याङ्कन गर्ने हामी होइन अडियन्सलाई चाहिँ हामीले भगवान् मान्यो र उहाँहरू जे पनि हुनसक्ला अब होइन, त्यो कुरामा चाहिँ अब विगत समयमा जे जे घटनाहरू घटेको थियो त्यो कुरालाई फेरि अब कटाइराख्नु चाहिँ उचित रहन्न, र आउने दिनहरूमा चाहिँ जनताले अब म सबभन्दा ठुलो एउटा भनौँ न हाम्रो भवन रूपी भनेको हजुर आइराख्नुहुन्थ्यो यो विषयमा चाहिँ अब खासै मैले अब केही जिज्ञासा राख्न चाहिँ किनभने होइन अब उनीहरूले के गरे कस्तो गरे कहाँ जाँदैछन् के गर्दैछन् भन्ने कुरा चाहिँ अब हामीलाई अब त्यो समस्या अब मलाई पर्दैन, अब जे हुनु राम्रो भयो भगवान्ले एउटा हाम्रो आवाजहरू सुनिदिनु भएको छ होइन, भगवान्प्रति म एकदमै आस्था राख्ने मान्छे हिन्दू राष्ट्र यो अब छ देश आफ्नो ठाउँमा छ तर भगवान्प्रति चाहिँ म एकदमै विश्वास राख्छु, बोल्न मिल्छ कि नै हक गर्न मिल्छ कि नै त्यो उहाँहरूको कुरा है, अब त्यो उहाँहरूको कुरा मलाई त्यो थाहा भयो हजुरलाई त्यो अब उहाँहरूको सहकारी भयो पछि अब फर्दर अब आउने दिनहरूमा चाहिँ होइन अब सहकार्य गरेर काम गर्ने कुरा भयो उहाँ पलजीले अब सबै कुरा अब भनौँ न एउटा जे जे मिलेर जानु भने त मैले यसमा त अब हामीले के कुरा गर्ने र आम नेपाल जनताको भावना बुझ्नुपर्छ, मलाई आपत्ति छैन मलाई आपत्ति छैन र प्लस नेपाल जनताले के भन्न चाहन्छ उहाँका अडियन्सहरू उहाँ फ्यानहरूले त्यो हो गाली त भाइहरू देखिरहनु भएको छ हजुरले टिकटक लाइभ बस्दै गाली हुन्छ बिचरा, अब हुन त उहाँको नै अब गल्ती होइन जस्तो लाग्छ मलाई होइन, अब जे हुनु भइसक्यो सक्यो अब आउने दिनहरूमा सर उमेरले गऱ्यो अब बच्चा पल्ने गरेर त्यो उस काठमा राख्ने त्यो जुन छ नि
उचालिदिने मान्छेहरूबाट चाहिँ उहाँ चाहिँ अब फस्नु भयो जस्तो लाग्यो मेरो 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 एउटा धारणा. तर यो सँगसँगै आम युवाहरूले पनि केही कुराहरू चाहिँ सिक्नु भएको छ है. अब सिधै अब सेलिब्रेटीहरूदेखि लिएर भनौँ तपाईँको कलाकारदेखि लिएर तपाईँको खेलाडीहरूदेखि लिएर सबैजना चाहिँ अब केही कुरा चाहिँ सिक्नु भएको छ. अब चाहिँ सचेत रहनुपर्छ, हामी कोसँग बोल्नुपर्छ, कतातिर जानुपर्छ, के तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ. हजुर, सेलिब्रेटी भन्ने बित्तिकै पूजा शर्माले अथवा एलिजा शर्मा एलिजा गौतमले स्टारस लेख्नु भएको थियो प्रसाद छुटिसकेपछि होइन, उहाँले लेखेको स्टारसलाई लिएर तपाईँ के भन्नुहुन्छ? एकदमै म सम्मान गर्छु, एकदम सपोर्ट होइन, सबैजना सपोर्ट गर्नुभएको छ. पूजाजीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, एलिजा गौतमलाई थ्याङ्क यू सो मच भन्छ, धेरैजनाले लिनु भएको छ, धेरैले धेरै आज यहाँ नेपालमा अधिकांश सेलिब्रेटीहरूले चाहिँ उहाँलाई चाहिँ विशेष गर्नुभएको छ होइन. अब आउने दिनहरूको लागि चाहिँ अझै राम्रो होस् भनेर विशेष गर्नुभएको छ. उहाँलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु किनभने पूजा शर्मा चाहिँ होइन अब होइन यस्तो क्या फिल्ममा होइन तपाईँले भनेको कुरा यस्तो के कस्तो हुन्छ नि, जुन अब उहाँको फिल्ममा खेलेको एक्टिङहरू हेरेको कारण चाहिँ अब आम नेपाल जनताले त्यो सोच्नु भएको कि हकिकतमा बोला नि त्यो एक्टिङै हो कि जस्तो भएको होला होइन. तर त्यो होइन, सम्भवत उहाँले भित्रैदेखि माया गर्नुहुन्छ उहाँले. होइन हामी कला म हजुरलाई के भन्न चाहन्छु, हाम्रो पल्सा होस् उहाँको लागि होस् अथवा उहाँ धेरैजनाको लागि रुनु भएको होला, तर हामी कलाकारहरू के सबैजना हामी कलाकार हो नि त. हाम्रो कलाकार जति तपाईँ इभन हजुरलाई पनि थाहा छ कति कलाकारहरूसँग तपाईँहरूले इन्टरभ्यूहरू लिनु भएको छ, कति कलाकारहरूसँग बसेर तपाईँहरूले खानु भएको छ. कलाकारहरूको मन चाहिँ एकदम कमल हुन्छ क्या, हृदय नै एकदम सफा हुन्छ क्या. तर त्यही कलाकारहरू चाहिँ फसिरहेको हुन्छन् क्या नेपालमा, नेपाल त होइन विश्वमै हेर्दै जान्छ, नाटकीय नै हुन्छ होइन, प्लस फसेका नै हुन्छ. विश्वमै हेर्नुहोस् तपाईँले, अधिकांश हेर्नुहोस् तपाईँको सलमान खान पनि होइन फसेको थियो, शाहरुख खानहरू त्यो पनि जेलमा गएकै हो नि, हजुरलाई थाहा नै थियो होइन. कति सेलिब्रेटीहरू यहाँ पनि त्यस्तै भएको, तर हाम्रो एउटा यो कमल मन भएको कारण चाहिँ हामी फस्छौँ क्या, चाँडै के चाँडै फस्छौँ. र हामीलाई त्यो कहाँनिर कति बेला के हुन्छ भने नि थाहा नै हुँदैन क्या. त्यो कारण पूजा शर्माले त फिल्म चलाउनलाई पनि धेरै उहाँले भनौँ न काण्ड मचाउनुहुन्छ भनेर कति पहिलेको मिडियामा आइरहेको छ. होइन मलाई उहाँको अब सबै कुराहरू मनपर्छ, तर किनभने अब फिल्महरू आउँदाखेरि चाहिँ एउटा हत्कण्ड मचाउनु पर्छ अथवा त्यो छ भने राम्रो चिज छ भने अटोमेटिकली चलिहाल्छ होइन. किनभने यसमा अब त्यो रुनु भएको थियो, त्यो चाहिँ अलिकति नगर्दा राम्रो हुन्थ्यो होइन. मलाई चाहिँ अलिकति त्यो विषयमा चाहिँ नगर्दाखेरि हुन्छ, किनभने तपाईँले भनौँ मैले म पनि एउटा गीत गाउँछु नि. विगत समयदेखि मैले अब हजुरको 65 सालदेखि लागेको तपाईँ रेकर्डिङ गाना गरेँ मैले 67 सालदेखि मेरो गाना आएको, अब आजको दिन चाहिँ मेरो गाना हिट भएको छैन क्या. अब म रोएर हिट बनाउनु त भएन नि त होइन. त्यो दिन त आउँछ नि होइन, त्यो दिन त आउँछ नि. एकदम कुनै न कुनै दिन त मलाई चिन्नु भएको छ जनताले होइन, अडियन्सले माया गर्नुपर्छ. कुनै दिन त मेरो गीत गाना हिट होला, 50% त मेरो गाना हिट भएको नि छन्, तर 100% नभएको होला त्यो आफ्नो. तर अब मैले रोएर त्यो गाना चलाउनु पर्छ भने त मेरो त्यो मनमा आउँदैन. तर यो सँगसँगै चाहिँ मैले के सुझाव चाहिँ दिन सक्छु भने, राम्रो चिज छ भने अथवा मैले राम्रो गाएँ अथवा मैले राम्रो फिल्म बनाएँ भने त्यो अटोमेटिक चल्छ क्या, रुनै पर्दैन. र प्लस अब तपाईँको हरेक हुनसक्छ क्या, किनभने यहाँ त अब हामी अब एउटा कलाकार भएको त्यो एक्टिङहरू गर्ने क्रममा चाहिँ त्यो स्वाभाविक विचारहरू कुरा आउँछ. यसलाई अब ठुलो पाहाडै बनाउनु पर्छ जस्तो लाग्छ, एउटा सानो कुरा हो. हजुर हजुर, त्यही हो हामीले अब रिल्स हजुर कतिपयले के भनिरहेका थिए भन्दा अब पल्सा आएर चाहिँ अब छुटेपछि पनि चल्दैन, या उहाँको चाहिँ भविष्य अब चाहिँ नहुन पनि सक्छ, जुन पहिलाको क्रेज थियो त्यो नहुन सक्छ. र अहिले चाहिँ मैले अधिकांश हामीले राखेका भिडियोमा पनि किङ इज ब्याक भनेर एकदम सपोर्ट आइरहेको छ, पलजीको लागि एकदम फ्यानहरू उफ्रिरहनु भएको छ, सेलिब्रेसन गरिरहनु भएको छ. जस्तो तिनीहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ पल्सा चल्दैन अब उहाँको गयो उहाँको जिन्दगी गयो भन्नेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? दाग लागेको थियो त्यो दाग मेटिस, अब सर्वोच्च अदालतले दाग हटाइसक्नु भयो. सर्वोच्च अदालतभन्दा माथि अरू कोही त्यो साधारण व्यक्ति 2-4 व्यक्ति हुँदैनन्, र आम नेपाली जनताले जिताएर पठाएको त्यही संसदबाट चुनिएका सम्मानित न्यायाधीशहरू हुनुहुन्छ. त्यो न्यायाधीशले निर्णय गरेपछि र उनी चाहिँ अब दोषी होइनन्, उनी निर्दोष हो भनेर सफाइ दिएपछि अब कसै व्यक्तिहरूले दाग लगाउने कोसिस गर्छन्, खबरदारी गर्न चाहन्छौँ उहाँहरूलाई. हामी उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, यदि तपाईँले त्यस्ता कुराहरू गर्नु तपाईँको चरित्र हत्याको हामी तपाईँहरूलाई मुद्दा दर्ता गराएर तपाईँहरूलाई कारवाही गर्छौँ सिधै, किनभने अब यो चिजहरू गर्नु पाइँदैन. किनभने हो विगत समयमा तपाईँ जे जे भन्नुभयो, जे जे गराउनु भयो, तपाईँले सिद्धाउनु लाग्नु भयो, यो गर्नुभयो, तपाईँले मन पराउनु भएन, 8 छ. किनभने तपाईँको राम्रो यहाँ नेपालमा राम्रो मान्छेको खुट्टा तान्छन् क्या सर, यदि हजुरले राम्रो काम गर्दै जानुहोस् तपाईँको पनि खुट्टा तान्छन् क्या.
है मैले राम्रो काम गर्दै भने मेरो खुट्टा भन्दा मैले यसरी मिली तान्छन् क्या म यसरी मिडियामा बोलिरहँदा आज केही न केही त मेरो एउटा बोलेको कुरा त पुरा भएको छ नि म न कुनै ज्योतिष हो न म के म एउटा साधारण कलाकार म आम नेपाल जनतालाई भावनामा उहाँहरूको भावनालाई साटासाट गरेर हिँड्ने मान्छे र उहाँको दुःखमा म सहयोग गरेर हिँड्ने मान्छे पलजीले गरेको काममा म प्रेरित भएर पल भाइलाई म सपोर्ट गरेँ मान्छु र आगामी दिनहरूमा पनि म सपोर्ट गर्छु र यस्तै व्यक्तिहरू धेरै राम्रा व्यक्तिहरू छन् अनि उहाँलाई कहीँ कतै तपाईँको अप्ठ्यारो परेन म सहयोग गर्छु र मलाई पनि सहयोग चाहिन्छ मेरो पनि एउटा स्वार्थ छ तर यो स्वार्थ हो कि भने के स्वार्थ यो त स्वाभाविक हेर्दै हेर्दै जानु हेर्दै जानु हजुरले हेर्दै जानु यति राम्रो भएर आउनुहुन्छ उहाँले यति पैसा कमाउनुहुन्छ उहाँले यति इज्जत कमाउनुहुन्छ उहाँले यति फिल्महरू बनाउनुहुन्छ उहाँले खेल्नुहुन्छ यति तपाईँ म्युजिक भिडियो खेल्नुहुन्छ र आम नेपाल जनतालाई यति हाइमा राख्नुहुन्छ र त्यो सँगसँगै अन्यायमा परेका दुःखमा परेका व्यक्तिलाई पनि सहयोग गर्नुहुन्छ क्या त्यति मनकारी व्यक्ति हो क्या यो हामी कलाकारहरू पनि धेरै किसिम छुटिसक्यो पल्सा केही केही व्यक्तिहरूसम्म पर्छ केही व्यक्तिहरूसँग उहाँले अझै पनि उहाँलाई उहाँले लिनुहुन्न उहाँलाई बनाउँछन् क्या त्यस्तो उहाँको त मनमा त्यो छँदैछन् नि उहाँलाई चाहिँ म दुश्मन लिनु उहाँले लिनुहुन्न क्या उहाँलाई चाहिँ त्यस्तो फसाउने अझै पनि ग्रान्डिजन उहाँलाई अझै पनि सिधाउनु त लाग्छन् क्या खेल खेल्छन् किनभने उहाँको अब हाइट यति बढ्छ तपाईँको अब पहिला हजुरको 100% हाइट बढाएको थियो भने अब 200% हाइट बढ्छ कि उहाँको भनेको त्योभन्दा पनि माथि जानुहुन्छ कि उहाँ त्यो माथि जाने क्रममा त अब अपस्ट्यान्डिङहरू अब दुःख सुख त भइहाल्छ त्यो सँगसँगै चाहिँ उहाँले चाहिँ बुझ्दै अगाडि बढ्नुपर्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ पाखा लाउँदै अगाडि बढ्नुपर्छ जस्तो कतिपयको के भन्छ भन्दाखेरि उहाँले त सफाई पाउनुभयो उच्च अदालतबाट सफाई पाउनुभयो जस्तो उहाँको एक वर्ष जसरी यो बित्यो उहाँलाई चाहिँ थुनामा राखियो एउटा चाहिँ अहिले सफाई पाइरहँदा उहाँको चाहिँ एक वर्षको जिन्दगीमा जति आर्थिक उन्नति हुन्थ्यो होला उहाँको प्रगति हुन्थ्यो होला त्यसको चाहिँ क्षतिपूर्ति के होला त तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो क्षतिपूर्ति सरकारले बेहोर्नुपर्छ कि पर्दैन कि पल शाहलाई चाहिँ यतिकै चाहिँ त अब सफाई पाइयो भनेर छोडिदिने यो त भएन नि त होइन एउटा सफाई पाइसकेपछि उहाँलाई चाहिँ के हुन्छ त एक वर्षको उहाँले त कति करोडौँ कमाउनुहुन्थ्यो होला उहाँको नाम दाम हुन्थ्यो होला उहाँको अझै उत्तर प्रगति हुन्थ्यो कतिवटा चलचित्रमा खेल्नुहुन्थ्यो होला तिनी सबै घुमेँ नि त उहाँले त घुमाउनु भयो त्यसलाई के भन्न चाहनुहुन्छ हजुरले भनेको एकदम स्वाभाविक हो यो कुरा राज्यले केही हदसम्म चाहिँ यसको चाहिँ केही उहाँलाई पनि एउटा निर्णय गर्नुपर्थ्यो जस्तो लाग्छ तर एउटा कानुनका धारामा टिकेर जुन सामान्य अदालतले निर्णय गर्दाखेरि सबै कुरा चाहिँ अब भनौँ न अब जुन विगतमा जे घटना घट्यो र पीडित पक्षलाई पनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने अब एउटा त्यो संविधानमै छैन र अब आउने दिनहरूमा चाहिँ म राज्यलाई के भन्न चाहन्छु भने 16 वर्ष नै कायम गरौँ अब विधेयक ल्याउनुपर्छ भने बरु हजुरहरूले विधेयक ल्याएर चाहिँ यसरी गर्दाखेरि अब कानुनमा चाहिँ 50% गरौँ न अनि यो भयो भने तपाईँ घटनाहरू घट्दैन यो सँगसँगै अब पल्जीलाई घटना घट्यो सन्दीप भाइलाई घट्यो यस्ता केसहरू कति छन् हजुर क्या मिडियामा आएका यो त मिडियामा आएको गर्दाखेरि चाहिँ केही कुरा चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर यो आवाजहरू उठाइदा यो चेन्ज हुनुपर्छ तर हजुरले यो कुरा राखिदिएको अब यो कुराहरूलाई चाहिँ खासै अब भनौँ न यो त्यो भनेर अब खासै नगर्दा अब विगतमा कति कमाउनु हुन्थ्यो अब यो के हो भन्ने कुरा अब न अब उहाँले चाहिँ त्यो एक वर्षको त्यो जे जे हाइट छ अथवा जे पैसा कमाउनु पर्ने थियो अथवा जति फिल्महरू आउनु पर्ने थियो जति अब यसको चाहिँ दोब्बर उहाँले गर्नु पऱ्यो अब स्ट्रगल उहाँको चाहिँ सुरु गर्नु पऱ्यो क्या सरकारको अब यसमा यस्तो हुन्छ नि त किनभने पीडित पक्षले जुन अब निवेदन दर्ता गरे नि त सरकारले नै गरेको कुरा होइन नि त यो त एउटा सरकारबाट चाहिँ आएको निर्णयलाई त हामी स्वागत योग्य भनेका छौँ अब स्वागत ठिक छ अब यो कुराहरू भएर अब चाहिँ कानुन चाहिँ चेन्ज होस् भनेर चाहिँ हामी राज्यलाई खचखचाउन चाहन्छौँ त्यही विश्राम सर अन्त्यमा छौँ हामी अन्त्यमा दर्शकको लागि के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली जनता अनि उहाँका फ्यानहरू जति जति देश विदेशमा रहनुहुन्थ्यो मैले हिजोदेखि फोन पनि उठाउनु भएको छ त्यसको लागि चाहिँ आइएम सो सरी भन्नुहुन्छ जति पनि जति उठाएँ हजुर म जति म्यासेज आयो मैले तपाईँहरूको सबै मैले स्ट्याटस नै हालिदिएको छु र सम्पूर्ण उहाँको फ्यानहरूले मलाई जति पनि कल गरिरहनु छ ए फोन नउठाउनु पाउँदाखेरि म क्षमा माग्न चाहन्छु अब आज सम्भवतः आज सबबाट भयो भने तपाईँ सबै कुराहरू थाहा पाइसक्नु भयो कलजी छुटिसक्नु भएको छ र यसै गरी अब आउने दिनहरूमा उहाँको अझै उज्जवल प्रगतिको लागि चाहिँ उहाँलाई कामना पनि गर्न चाहन्छु र उहाँका फ्यानहरू सबैजनालाई म यही हजुरको सामाजिक सञ्जालबाट चाहिँ यो न्युजहरू सम्प्रेषण गर्न चाहन्छु समय संवाद लास्टमा जस्तो कतिपयले के लेखेका छन् पलजी छुटिरहँदा भन्दाखेरि अब चाहिँ नारीले न्याय नपाउने भए होइन यो चाहिँ अन्याय हुने भयो होइन कतिपयको चाहिँ के छ भन्दा धारणाखेरि के अरे अब नारीले मुद्दा दर्ता के गर्नु आफ्नो इज्जत फालेर के गर्नु त लास्टमा पुरुषकै जित हुँदो रहेछ एउटा चाहिँ अपराधीकै जित हुँदो रहेछ भन्ने जस्ता पनि कुराहरू आइरहेका छन् कतिपयलाई उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ प्लिज अब यो कुराहरू नउठाइदिनु होला अब जे भयो विगतमा किनभने हामी सम्मानित अदालतभन्दा माथि हामी कोही पनि छैनौँ किनभने हामीले संविधानमा टेकेर उहाँका निर्णयहरूलाई हामी सुनाइ बुझ्ने हो क्या उहाँले गरेको सुनाइहरूलाई चाहिँ हामीले यदि उहाँलाई भोलि हिजोको ठाउँमा जे थियो सुनाइदियो भने हामी त्यसमा नि एग्री हुनु पर्थ्यो नि होइन यो सँगसँगै आयो भनेर अब केही महिलाहरूले त्यस्तो भन्नुभएको छ मलाई थाहा छ जहाँ जसो मलाई आइएनजिओहरूले एनजिओ दुख छ
होइन दुख्छ, मन दुख्छ, तर यो सँगसँगै अब सिद्धाउनै पर्छ, ए बाबा एक वर्ष जेल बसे के हो, ए बाबा एक वर्षसम्म उहाँले कमाउने पैसाहरू, उहाँले कमाउने नामहरू के हो, त्योभन्दा ठुलो सजाय के हुनसक्छ? यो कुराहरू छोडिदिउँ न, बन्द गरिदिउँ, स्टप गरिदिउँ, अब जे हुनु भएछ यहाँ केही बोलेर अब हुनेवाला केही छैन क्या, उहाँले त पाउनुपर्ने सजाय पाइसक्नु, यसको सजाय त यो त तपाईँको अझ कसैले पनि पाएको छैन क्या, यो सजाय चाहिँ उहाँ यसको जिम्मेवारी कसले लिने? यो कुराहरू छोडिदिउँ प्लिज, उहाँहरूलाई त्यही आग्रह गर्न जान्छु, सम्मान गरेछौँ नि हामीले, गर्दैनौँ किनभने आज हामी नारीकै कोखबाट जन्मेको व्यक्ति हो नि त, पलजी होस् चाहे हामी सबैजना मन्त्री होस् चाहे प्रधानमन्त्री जोसुकै नि त नारी, हामी सबैलाई सम्मान गर्छौँ, तर केही नारीहरूले चाहिँ यसको चरित्र हत्या गरेको कारण चाहिँ मलाई अलिक दुःख लाग्छ, छोडिदिन्छु अब यो जे जे हुनुभयो सक्यो, अब आउने दिनहरूलाई चाहिँ हामी एउटा राम्रो गरौँ न, हामी सबैजना मिलौँ न, बरु टिम हो गरौँ, यो कारणले गर्दाखेरि राम्रो हुन्छ, त्यही भन्न चाहन्छु हजुर, समरेश सम्वादको लागि हजुरलाई धन्यवाद हजुर, सबै मिडियालाई थ्याङ्क यू।